दर्शकबिन नमस्कार, आज असोज एक गते नेपालमा नेपाल नागरिक उड्डयन प्राधिकरणमा चाहिँ विज्ञापन खोलेको छ। तपाईहरुलाई यसको बारेमा म जानकारी दिनेछु। नेपाल नागरिक उड्डयन प्राधिकरणमा 25 जनाको माग संख्या राखेर विज्ञापन गरेको छ। यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ यस भिडियोमा। नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालय करारमा नियुक्ति गर्ने सम्बन्धी सूचना भने लेखेको छ। प्रकाशित मिति 6 महिना 1 गते लेखेको छ। नेपाल नागरिक उड्डयनको प्राधिकरणको स्वीकृत दरबन्दीमा रिक्त रहेका देहाय बमोजिमका पदहरूमा स्थायी पदपूर्ति भएमा स्वत हट्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 56 को नियम 4.11 बमोजिम बढीमा 1 वर्षका लागि करार सेवामा नियुक्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित मितिले 15 दिनभित्र नेपाल प्राधिकरणको वेबसाइट www.caanepal.gov.np मा गएर अनलाइन एप्लिकेसन फर्म मार्फत तपाईँले फर्म भर्नुपर्नेछ भनेर लेखेको छ। माग गरिएको पदको विवरण करार प्राविधिक समूह 1/7 हो। पद वरिष्ठ अधिकृत हो। माग संख्या 25 जनाको रहेको छ। दरखास्त दिने स्थान नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइट www.caanepal.gov.np मा गई अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ भनेको छ। परीक्षा दस्तुर ₹700 भनेर लेखेको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि प्राधिकरणको अनलाइन जब एप्लिकेसन प्रणालीको एप्लाइड जब अप्सनमा गई आफूले आवेदन दिएको विज्ञापन नम्बरको विज्ञापन भ्युज डिटेल अप्सनमा क्लिक गरी एड पेमेन्ट डिटेल बटनमा क्लिक गरी पेमेन्ट अप्सन कनेक्ट आइपिएस अथवा ई सेवाबाट कुनै एक अप्सन छानेर तपाईँले उक्त विज्ञापनको लागि तोकिएको रकम अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ भनेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान तथा सूचना प्रविधि आइटी वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सुसरह उत्तीर्ण गरेको र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेजमा तालिम प्राप्त भएको भनेर लेखेको छ। यदि तपाईँहरूसँग तालिम प्राप्त छैन भने पनि फर्म भर्नुहोला, किनभने तपाईँहरू चाहिँ हरेक मान्छेहरूसँग तालिम प्राप्त अनुभव हुँदैन, त्यसकारण अनुभव नभएकाहरूलाई पनि प्राथमिकता दिने गरिन्छ। जुनसुकै विज्ञापनमा पनि अनुभव भएको खोजिन्छ, तर अनुभव नभएका मान्छेहरूलाई पनि त्यहाँ चाहिँ जागिर दिइरहेको हुन्छ, किनभने चाहिँ अनुभव भएका पाइएको हुँदैन। यसपछि दरखास्त दिने अन्तिम मिति 6 महिना 15 गते कार्यालय समयभित्र भनेको 5 बजेसम्म तपाईँले फर्म गर्न पाउनुहुनेछ। दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट दरखास्त दिन सकिनेछ भनेको छ। परीक्षाको किसिम लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। लिखित परीक्षाको मिति असोज 18 गते बिहान 8 बजे परीक्षा केन्द्र प्रधान कार्यालय बबर महल भनेर लेखेको छ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारहरूको अन्तर्वार्ता मिति 2078 असोज 22 गते प्राधिकरण प्रधान कार्यालय बबर महलमा हुनेछ भनेर लेखेको छ। यसै गरी उमेरको हद पुरुषको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको भनेर लेखेको छ। काम गर्नुपर्ने स्थान प्राधिकरण अन्तर्गतका कार्यालयहरू तलब सुविधा प्राधिकरणको नियमअनुसार हुनेछ। यसमा तलब र बोनस दुइटै हुन्छ। दरखास्त फारम साथ नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र, उमेर खुलेको, आफूले प्राप्त गरेको एयर ट्राफिक सर्भिसेस सम्बन्धी आधारभूत तालिमका प्रमाणित प्रतिलिपिहरू फोटोकपीहरू बुझाउनु पर्नेछ भनेर लेखेको छ। विदेशी बोर्डबाट उत्तीर्ण भएको हो भने शैक्षिक योग्यता तपाईँले समकक्षता निर्धारण गरेको टियुबाट तपाईँले इक्विभ्यालेन्ट गरेको हुनुपर्छ। यससँग सम्बन्धित केही तपाईँलाई आवश्यक पर्यो भने फोन नम्बर दिएको छ 01-42-62-518 कल गर्न सक्नुहुनेछ।